रातको 10 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्तारूढ गठबन्धनले नागरिकता विधेयक प्रमाणीकरणका लागि जस्ताको तस्तै फेरि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। आज प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेता सम्मिलित बैठकले संसदबाट आवश्यक प्रक्रिया पूरा गरी विधेयकलाई फेरि राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको हो। सञ्चार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकपछि दिएको जानकारी अनुसार संसदले राष्ट्रपतिबाट फिर्ता भएको विधेयक पुनर्विचार गरी फेरि प्रमाणीकरणका लागि पठाउने निर्णय भएको हो। प्रतिनिधि सभाले पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। आजको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंहले यो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो, जसलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको छ। पारित विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ र राष्ट्रिय सभाले पनि दफावार छलफलसहित पारित गरेर पुनः प्रतिनिधि सभामा पठाउँछ। राष्ट्रिय सभाले पारित गरेर पठाएपछि प्रतिनिधि सभा स्वीकार गरी सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पठाउने प्रक्रिया रहेको छ। नेपाली कांग्रेसले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। उपसभापति धनराज गुरुङ, मुख्य सचिव कृष्ण प्रसाद पौडेल सहितको टोली निर्वाचन आयोगमा पुगेर दल दर्ता गरेका हुन्। निर्वाचन आयोगले सङ्घ र प्रदेशको लागि दल दर्ताको लागि निर्धारण गरेको अन्तिम दिन कांग्रेसले दल दर्ता गरेको हो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 10 महिला केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ। कांग्रेसको विधान अनुसार केन्द्रीय कार्य समितिमा 33% महिला हुनुपर्छ। हालको केन्द्रीय कार्य समितिमा महिलाको उपस्थिति 33% नभएकाले उनीहरूलाई मनोनित गरिएको हो। आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशको चुनावमा एउटै चुनाव चिन्ह प्रयोग गर्न नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले निर्वाचन आयोगमा निवेदन दिएका छन्। निवेदनसँगै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हथौडा प्रयोग गर्ने बाटो खुलेको छ। अब नेपाल समाजवादी पार्टीका उम्मेद्वारले माओवादीको चुनाव चिन्ह लिएर चुनावमा जानेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्ना पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईसँगको सहकार्यको ठूलो अर्थ रहेको बताउनु भएको छ। आगामी निर्वाचनमा भट्टराई पनि माओवादी केन्द्रकै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने सहमति भएपछि अध्यक्ष दाहालले आफूहरूसँगै उभिने कुराको ठूलो अर्थ र महत्त्व रहेको बताउनुभयो। पार्टी एकता नभए पनि चुनावपछि एउटै केन्द्र बनाउने सहमति भएको दाहालको भनाइ छ। माधव कुमार नेपाल नेतृत्वको पार्टीसँग पनि एकताका लागि संयोजन समिति बनाउने तयारी भइरहेको दाहालले बताउनुभयो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले नेकपा माओवादी केन्द्रसँगको सहकार्य चुनावका लागि मात्रै भएको बताउनु भएको छ। आगामी मङ्सिर 4 गते सुरु हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भाग लिन 84वटा राजनीतिक दलहरूले आवेदन दिएका छन्। निर्वाचन आयोगले यसका लागि साउन 31 गतेसम्मका लागि समयावधि तोकेको थियो। सोही अवधिमा ती दलहरू दर्ता भएका हुन्। आयोगले निर्वाचनमा भाग लिन आवेदन दिएका दलहरूको सूची आज सार्वजनिक गरेको छ। यसअघि गत वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनमा भने 80 दलहरूले भाग लिएका थिए। निर्वाचन आयोगले निर्वाचन प्रयोजनार्थ
आयोगमा दर्ताका लागि निवेदन दिएका सबै दलको भोलिबाट जाँच गर्ने भएको छ। आज निर्वाचन आयोगमा दल दर्ता निवेदन गर्न पुगेका दलहरूको बारेमा जानकारी गराउँदै आयोगले यस्तो बताएको हो। सञ्चारकर्मीसँगको कुराकानीमा निर्वाचन आयोग नेपालका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रयोजनार्थ आयोगमा दल दर्ताको निवेदन दिएका सबै दलहरूको भोलिबाट जाँच परख गर्ने, हेर्ने, कानुन बमोजिम छन् छैनन्, प्राप्त गर्नुपर्ने सबै कागजात छ कि छैन भन्ने कुराको परीक्षण सुरु हुने बताउनु भएको छ। गएको वैशाखमा सम्पन्न भएको पालिका चुनावको खर्च विवरण नबुझाउने 1,23,000 जनाभन्दा धेरै उम्मेद्वारलाई निर्वाचन आयोगले कारबाहीको प्रक्रिया सुरु गरेको छ। आयोगले आज विज्ञप्ति निकालेर पालिका चुनावमा गरेको खर्च नबुझाउने र तोकिएको समयभन्दा ढिलो बुझाउने उम्मेद्वारलाई कारबाही गर्ने प्रक्रिया थालेको जनाएको छ। चुनावमा गरेको खर्चको विवरण आयोगले तोकेको ढाँचामा निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र सम्बन्धित जिल्ला वा प्रदेश निर्वाचन कार्यालयमा बुझाउनुपर्ने कानुनी व्यवस्था छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आउँदो मङ्सिर 23 गतेभित्र जग्गालाई कम्तीमा कृषि तथा गैर कृषिको रूपमा वर्गीकरण गर्न सबै पालिकालाई आग्रह गरेको छ। मन्त्रालयले आज विज्ञप्ति निकालेर पालिका स्तरमा नै गठन भएका भू उपयोग परिषदबाट निर्णय गरेर आउँदो मङ्सिर 23 गतेसम्म कृषि तथा गैर कृषि जग्गाको वर्गीकरण गर्न आग्रह गरेको छ। नयाँ भू उपयोग नीति र नियमावली जारी भइसकेपछि जग्गा किनबेचका लागि कृषि र गैर कृषि कुन हो भनेर वर्गीकरण अनिवार्य गरिएको छ। तर पालिकाका भू उपयोग परिषदले वर्गीकरण नगर्दा किनबेचमा समस्या भएको गुनासो आएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभामा महाभियोग दर्ता भएको 6 महिनापछि कारबाही प्रक्रिया सुरु हुने भएको छ। न्यायपालिका प्रमुख विरुद्ध महाभियोग दर्ता भएको 6 महिनापछि सिफारिस समितिको बैठक बसेर छानबिन प्रक्रिया सुरु हुन लागेको हो। त्यसका लागि प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिको पहिलो बैठक भोलि 11:30 बजेका लागि बोलाइएको छ। महाभियोग सिफारिस समितिका सचिव लक्ष्मी गौतमले भोलिको बैठकमा सभापतिको निर्वाचन, समितिको कार्यविधि लगायतका एजेन्डा रहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावपछि प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि साउन 29 गतेदेखि मध्य प्रदेश सरकारले प्रदेश प्रमुखको कार्यालय परिसरमा दिएको धरना स्थगित गरेको छ। मध्य प्रदेशका प्रदेश प्रमुख हरिशङ्कर मिश्रको उपस्थितिमा धरना कार्यक्रम स्थगित भएको हो। प्रदेश प्रमुख मिश्रले मुलुक चुनावमा होमिएकाले चुनावपछि प्रहरी समायोजन हुने प्रधानमन्त्री शेरबहादुर देउवाले जानकारी दिएकाले धरना कार्यक्रम स्थगित गर्न आग्रह गर्नुभएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रधानमन्त्री शेरबहादुर देउवा तथा गृहमन्त्री बालकृष्ण खाँडसहित सरकारमा रहेका दलका शीर्ष नेताहरूले प्रहरी समायोजनको काम मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावपछि गर्ने आश्वासन दिएकाले धरना स्थगित गरिएको बताउनुभयो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दै गएको छ। यो सँगै इन्डियन आयल कर्पोरेसन आइओसीले पनि निगमलाई इन्धनको मूल्य घटाएर पठाएको छ। लगातार तेस्रो पटक भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको हो। आइओसीले आज नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएकोमा पेट्रोलमा लिटरमा ₹1.94 र डिजेलमा ₹4.84 घटेको छ। यसअघि साउन 1 गते र 16 गते पनि भारतले पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको थियो। भारतबाट लगातार तेस्रो पटक मूल्य घटेर आउँदा पनि निगमले भने संस्थालाई अझै घाटा रहनुका साथै आइओसीलाई तिर्नुपर्ने बक्यौता रहेको भन्दै पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छैन। नेपाल सरकारको ऋण बढेर 20 खर्ब 11 अर्ब रुपियाँ नागेको छ। अघिल्लो आर्थिक वर्षमा 17 खर्ब 34 अर्ब रहेको ऋण गएको आर्थिक वर्ष 2078-79 झन्डै 3 खर्बले बढेर 20 खर्ब 11 अर्ब 5 करोड रुपियाँ पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। सरकारको ऋण 20 खर्ब 11
अर्ब 58 करोड रुपियाँलाई नेपालको जनसङ्ख्या 2,91,92,480 ले भाग गर्दा हरेक नेपालीको भागमा 68,907 रुपियाँ ऋण पर्न आउँछ। गएको आर्थिक वर्षमा मात्रै सरकारले 2 खर्ब 31 अर्ब आन्तरिक ऋण र 1 खर्ब 22 अर्ब रुपियाँ वैदेशिक ऋण लिएको छ। गएको वर्ष नेपालले 47 अर्ब 33 करोड रुपियाँ सामा भुक्तानी गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 848 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5,619 जनाको नमुना परीक्षण गरेकोमा 848 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 526 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5,259 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। जनआकाश युवा पत्रकारिता पुरस्कार रामेछापका युवा पत्रकार राजन महतारालाई प्रदान गरिएको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठानको हल कमलादी काठमाडौँमा भएको जनआकाश साप्ताहिकको 15औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा युवा पत्रकार महतारा सम्मानित हुनुभएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले युवा पत्रकार महतारालाई सम्मान पत्र प्रदान गर्नुभयो। हजुरको रेडियो रामेछापका समाचार प्रमुख एवं कार्यक्रम उत्पादक रामेछाप.com अनलाइनका सञ्चालक तथा सम्पादक महतारालाई नेपाली पत्रकारिताको क्षेत्रमा लामो समयदेखि क्रियाशील रही पत्रकारिता क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल रहेको भन्दै सम्मान गरिएको हो। पत्रकार मोहन कार्की सम्पादक र सञ्चालक रहेको जनआकाश मिडिया प्रणालीद्वारा प्रकाशित राष्ट्रिय साप्ताहिक जनआकाश साप्ताहिकले विभिन्न क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको छ। रामेछाप जिल्लाका 45,000 भन्दा बढी नागरिक स्वास्थ्य बीमाको पहुँचमा पुगेका छन्। आर्थिक अवस्था कमजोर भएका नागरिकलाई स्वास्थ्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले सरकारले सामाजिक स्वास्थ्य विकास समिति मार्फत ल्याएको स्वास्थ्य बीमा कार्यक्रममा 42,214 जना आबद्ध भएका छन्। 2 नगरपालिका र 6 वटा गाउँपालिकाको 64 वडा रहेको जिल्लाका हालसम्म 23,842 महिला र 21,369 पुरुषले स्वास्थ्य बीमा गराएको स्वास्थ्य बीमा बोर्ड रामेछापका दर्ता अधिकारी नारायण प्रसाद पाण्डेले बताउनुभयो। उहाँका अनुसार जिल्लामा सबैभन्दा बढी मन्थली नगरपालिकाबाट 14,047 जना र सबैभन्दा कम उमाकुण्डा गाउँपालिकाबाट 2,388 जनाले स्वास्थ्य बीमा गराएका छन्। आफ्नो सन्तानको डिएनए टेस्ट गर्नुपर्ने लगायत माग राख्दै आन्दोलनरत निहारिका राजपूतका पति भनिएका शिवराज श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले श्रेष्ठलाई आज पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रदीप छेत्रीले जानकारी दिनुभएको छ। निहारिका राजपूतले श्रेष्ठले आफूमाथि बलात्कार गरेपछि सन्तान जन्मिएको भन्दै दोषीमाथि कारबाहीको माग गर्दै आउनुभएको छ। उहाँले गत साता राष्ट्रपति निवास अगाडि आत्मदाह गर्न लाग्दा प्रहरीले नियन्त्रणमा लिएको थियो। र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रातको समयमा घरभित्र प्रवेश गरी लुटपाट गर्ने 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले काठमाडौँ नयाँ बस्ती पाटीटार बस्ने रामसिंह तामाङ, जोरपाटी बस्ने दिलबहादुर स्याङतान र सोही स्थान बस्ने सुशील भन्ने बाबुलाल थिङलाई पक्राउ गरेको हो। सो समूहले यही साउन 24 गते राति कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित नारायण बस्नेतको घरमा प्रवेश गरी धारिलो हतियार देखाई नगद सुन र हिराका गहना लुटेर फरार भएका थिए। हवस् त राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटियो सुन्ने